कार्यक्रममा सहभागी सम्पूर्णमा हार्दिक नमस्कार। म लालु चौधरी, श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 सुनसरी। एमएस एक्सेलमा आजका विषयवस्तुहरू निम्नानुसार रहेका छन्। पहिलो विषयवस्तु इन्सर्ट जिरोज बिफोर नम्बर्स अथवा सङ्ख्याहरूका अगाडि शून्य कसरी राख्ने। दोस्रो क्यारेक्टर फङ्सन अथवा हाम्रो किबोर्डमा नभएका क्यारेक्टर अथवा सङ्केत चिन्हहरू कसरी इन्सर्ट गर्ने। तेस्रो कोसन्ट एन्ड मोड फङ्सन भागफल र शेष सूत्रहरू। कुनै सङ्ख्याले अर्को सङ्ख्यालाई भाग गर्दा त्यसको भागफल कति र शेष कति रहन्छ भन्ने सूत्रहरू पढ्नेछौँ। चौथो विषयवस्तु रहेको छ कन्क्याटिनेट फङ्सन अथवा धेरै सेलहरूमा भएको कन्टेन्टलाई एउटै सेलमा कसरी समावेश गर्ने अथवा सङ्गठित गर्ने। र अन्त्यमा रहेको छ क्रिएट सिम्बल नम्बर्स एज एसई अथवा माध्यमिक शिक्षा परीक्षामा काम गरिएको सिम्बल नम्बर जस्तै कसरी सिम्बल नम्बर तयारी गर्ने। आज एक्सेल सञ्चालन गर्ने अथवा हाम्रो प्रोग्रामलाई रन गर्नका लागि हामीले यसभन्दा अगाडि नै 5वटा विभिन्न तरिकाहरू जस्तै स्टार्ट बटनबाट, सर्च बारबाट, त्यसै गरी टास्क बारबाट, डेस्कटपमै राइट क्लिक गरेर अथवा विन्डो प्लस आर कमान्ड रन थिचेर हामी माइक्रोसफ्ट एक्सेल स्टार्ट गर्न सक्छौँ भनेर भनेका थियौँ। आज हामी नयाँ तरिकाबाट माइक्रोसफ्ट एक्सेल रन गर्नेछौँ। त्यसका लागि किबोर्डको कन्ट्रोल र विन्डो बटन थिचेर 1 2 3 4 5 6 7 अथवा टास्क बारको 7औं स्थानमा रहेको 7लाई हामीले क्लिक गर्यौँ भने माइक्रोसफ्ट एक्सेल रन गर्न सक्दछौँ। र सबभन्दा पहिले हामी ब्ल्याङ्क वर्कबुकलाई खोल्नेछौँ। माइक्रोसफ्ट एक्सेल 2019 खुलिसकेको छ। अब सबभन्दा पहिले हाम्रो विषयवस्तु इन्सर्ट जिरोज बिफोर नम्बर्स। हाम्रो पहिलो विषयवस्तु इन्सर्ट जिरोज बिफोर नम्बर्स रहेको छ। नम्बरका अगाडि कसरी शून्य थप्ने भन्ने विषयमा यहाँ मैले केही अप्सनहरू लिएको छु। कस्टमबाट, एपोस्ट्रोफबाट र चाइनिज ताइवानबाट। सबभन्दा पहिले चाइनिज ताइवानबाट हेरौँ। यसको लागि हामी राइट क्लिक गरेर फर्मेट सेल्समा जान्छौँ। फर्मेट सेल्समा स्पेसलमा यहाँ धेरै अप्सनहरू छन्। जेनरल, नम्बर, करेन्सी, अकाउन्टिङ, डेट, टाइम, पर्सेन्टेज, फ्र्याक्सन, साइन्टिफिक, टेक्स्ट, स्पेसल, कस्टम। हामी स्पेसलमा गएर यहाँ ड्रप डाउनबाट चाइनिज ताइवान चुज गर्नेछौँ। त्यस पछाडि त्यसलाई ओके गर्नेछौँ। ओके गरिसकेपछि अब हामीले यहाँ 2 लेख्यौँ भने त्यसभन्दा अगाडि 2वटा शून्यहरू प्राप्त हुनेछन्। हेरौँ। अब त्यसै गरी यहाँ 3 लेखौँ, 3 4 लेखौँ, 4 यहाँ 5 लेखौँ, 5 यहाँ 9 लेखौँ। यसरी डबल जिरोहरू देखिन्छ। यसमा
दुई अङ्कसम्ममा मात्रै शून्य देखिन्छ। त्यस पछाडि हामीले 100 लेख्यौँ भने 100 पछाडि चाहिँ शून्य देखिँदैन। जस्तै हामीले 125 लेख्यौँ भने 125 लेख्यौँ भने 125 लेख्यौँ भने अब शून्य देखिने छैन, त्यहाँ शून्य देखिँदैन, छैन। यो 99 लेख्यौँ भने त्यहाँ एउटा शून्य देखिनेछ। हो यसरी यसका समस्या भनेको चाहिँ हामीले दुई अङ्कका जे लेखे पनि यहाँ चाहिँ शून्य आउनेछ, तर 3 अङ्कको सङ्ख्या लेख्यो भने शून्य देखिँदैन। 78 एउटा शून्य देखिन्छ, 45 एउटा शून्य देखिन्छ। यसरी हामी शून्य राख्न सक्दछौँ। सब्जेक्ट कोडहरू जस्तै हाम्रो परीक्षाको सब्जेक्ट कोड 002 003 यस्ता सङ्ख्याहरू लेख्नलाई चाहिँ हामी यो प्रयोग गर्न सक्छौँ। अब एपोस्ट्रोफ एस राखेर हामीले एपोस्ट्रोफ एस राखेर पनि आवश्यक अनुसार चाहिँ शून्य राख्न सक्दछौँ। यहाँ लेखिएका दुईटा अप्सनहरू चाहिँ यो बढी उपयोगी हुनेछन्। अकाउन्ट नम्बर, बैङ्कका अकाउन्ट नम्बरहरू धेरै लामा हुने भएकोले यी दुईटा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। त्यस्तो अवस्थामा अकाउन्ट नम्बर लेख्नु पर्यो भने जस्तै हामी एपोस्ट्रोफ राख्नेछौँ। सबभन्दा पहिले एपोस्ट्रोफ राखिसकेपछि आवश्यकता अनुसार पहिले 0 राखेर अनि त्यहाँदेखि अकाउन्ट नम्बर राख्न सक्दछौँ। जस्तै 1457 हो, यसरी राख्यौँ भने अगाडि शून्य देखिनेछन्। त्यसरी फेरि एपोस्ट्रोफ राखेर एपोस्ट्रोफ अगाडि हामी धेरै शून्य राखेर अब त्यसरी अकाउन्ट नम्बर 5467 हो, यसरी राख्न सक्दछौँ। अब यसै गरी अन्य पनि राख्न सक्दछौँ। एपोस्ट्रोफ राखेर जति पनि डिजिटको नम्बर लेख्न सकिन्छ, तर हामीले भन्दा यसलाई नम्बर भनिरहेका छौँ, तर खासमा यो टेक्स्ट हो, किनभने यो राइट भइरहेको छ। यसरी लेफ्ट अलाइन हुने यस्ता कन्टेन्टहरूलाई हामी टेक्स्ट भन्दछौँ। अब कस्टमबाट पनि हामी आवश्यकता अनुसार धेरै जिरोहरू राख्न सक्दछौँ। त्यसका लागि हामी हाम्रो यसलाई पहिले आवश्यक सेलहरूलाई यसलाई हामी सेलेक्ट गर्न पनि सक्छौँ। पहिल्यै सेलेक्ट गरिसकेर अब त्यस पछाडि राइट क्लिक गरौँ। राइट क्लिक गरेर फर्मेट सेलमा गएर हामी फर्मेट सेलको एउटा डायलग बक्स प्राप्त गर्छौँ। त्यसमा कस्टममा त्यसका अप्सनहरूको अन्तिम अप्सन कस्टममा गएर कस्टममा अनि 0 मा क्लिक गर्नेछौँ। 0 मा क्लिक गरिसकेर यहाँ आवश्यकता अनुसार 0 राख्न सक्दछौँ। हामीले कति डिजिटको नम्बर चाहिएको छ त्यस अनुसार राख्न सक्दछौँ। जस्तै मैले यहाँ करोड 1 10 100 1000 10,000 लाख 10 लाख करोडमा मैले राखेँ। त्यसैले ओके गरेँ। ओके गरिसकेपछि अब यहाँ करोडसम्मका नम्बरहरू लेख्दा लाखसम्म 10 लाखसम्मको लेख्दा चाहिँ शून्य आउँछ, करोडको लेख्दा चाहिँ आउँदैन। अब यसमा हामी केही नम्बरहरू राखे हेरौँ। 10,48,576। अब हेरौँ यहाँ एउटा शून्य आयो, 10 लाख। अब हामीले 100 को मात्र लेखौँ, 546। त्यसै गरी 1 को मात्र लेखौँ, 9 हो। यसरी आवश्यकता अनुसार हामीलाई कतिवटा 0 चाहिन्छ हो त्यस अनुसार चाहिँ कति डिजिटको नम्बर लेख्दैछौँ, कतिवटा 0 चाहिन्छ त्यस अनुसार चाहिँ हामी पहिले कस्टममा गएर यसरी कस्टमाइज गर्न सक्दछौँ। र अब हामी क्वेसन फर्मुलामा जाउँ। क्वेसन फर्मुलामा जाँदा यहाँ 26 र त्यस पछाडि यहाँ 52, 26 दुना 52। अब यसैलाई तल ड्र्याग गरौँ। ड्र्याग गरिसकेपछि यहाँ 26 का मल्टिपलहरू प्राप्त भएका छन्। अब यी सबैलाई हामीले 26 ले डिभाइड गर्दैछौँ। 26 ले यस सबैलाई डिभाइड गर्दैछौँ। 26 ले डिभाइड गर्दा कति क्वोशन्ट चाहिँ कति आउने रहेछ हेरौँ। क्वोशन्टको लागि इज इक्वल टु क्वोशन्ट फर्मुलामा जाउँ। QUOTIENT क्वोशन्ट फर्मुलामा
ट्याब गरौँ। न्युमरेटर भनेको चाहिँ हामी केलाई भाग गर्दैछौँ 26 लाई कोमा केले भाग गर्दैछौँ 26 ले इन्टर गरौँ। इन्टर गरेपछि यहाँ 1 आएको छ 26 एकान 26। अब अर्कोमा 26 दुना 52 आउनुपर्ने हो। हेरौँ हो 26 एकान 26 26 दुना 52 26 3 78 26 चौको 104 26 5 130 हो। यसरी 26 ले भाग गर्दा यहाँ भागफलहरू प्राप्त भएका छन्। र यदि हामीले शेष नै खोज्ने हो भने शेषका लागि हामी यहाँ हेर्न सक्नेछौँ। सबैलाई निशेष भाग गएकोले यहाँ शेष सबैको 0 आउनुपर्ने हो। हेरौँ रिमाइन्डर यसका लागि हामी मोड फङ्सन युज गर्छौँ। मोड MOD मोड ट्याब यो नम्बरलाई 26 ले भाग गर्दा भागफल कति आउँछ के अरे शेष कति आउँछ भन्दा 0। यो सबैले निशेष भाग जाने भएकोले यी सबैमा 0 0 आउनुपर्ने हो। हेरौँ यी सबैको भागफल 0 आयो। अब त्यस पछाडि फेरि हामी यहाँबाट जाउँ। 26 ले भाग गर्दा भागफल कति हुने र शेष कति हुने यसका लागि यहाँ हेरौँ। 26 मैले लेखेँ। अब यसलाई मैले 26 आए। यसलाई फिल सिरिज गरौँ। 26 27 28 29 30 यसरी क्रमशः आए। अब यसलाई हामी कति 26 ले भाग गर्दैछौँ। 26 ले भाग गर्दैछौँ। यसलाई डबल क्लिक गरौँ 26। अब यसलाई भाग गर्दा इज इक्वल टु कोसेन्ट फर्मुला कोसेन्ट ट्याब यो 26 ले भाग गर्दा भागफल कति आउँछ 1 आयो। यसलाई डबल क्लिक गरौँ। सबैमा 1 आयो अर्थात् 26 लाई पनि एकपटक भाग गयो 26 एकान 26। 26 ले 27 लाई भाग गर्दा 26 एकान 26 एक शेष रहने भयो। 26 एकान 26 यहाँ 2 शेष रहने भयो। 26 एकान 26 यहाँ पनि एकपटक भाग जाने भयो। अब र 3 शेष रहने भयो। अब यसको लागि यहाँ रिमाइन्डरमा हेरौँ इज इक्वल टु मोड अब यो 26 ले भाग गर्दा निशेष भाग जाने भएकोले 0 भयो। अर्कोमा 1 भयो। अरु त्यसै गरी हेरौँ यहाँ 27 लाई भाग गर्दा 1 शेष रहने भयो। 28 लाई भाग गर्दा 2 शेष रहने भयो। 29 लाई भाग गर्दा 3 शेष रहने भयो र 30 लाई भाग गर्दा 4 शेष रहने भयो। यसरी अब मैले यहाँ 26 ले भाग गर्नुको अर्थ के हो भने हामी अल्फाबेटको कुरा गरिरहेका छौँ। ए देखि जेड सम्म अथवा इङ्ग्लिस अल्फाबेटमा जम्मा 26 वटा अक्षरहरू हुने भएकोले हामीले 26 ले यहाँ भाग गरिरहेका छौँ। अब हामीले यहाँ क्वेसन फर्मुला हेरौँ मोड फर्मुला हेरौँ। अब क्यारेक्टर फङ्सन हेरौँ। क्यारेक्टर फङ्सनका लागि 1 देखि जम्मा 255 सङ्ख्याहरूको चाहिँ क्यारेक्टर छन्। त्यसभन्दा माथिका अथवा 256 को कुनै पनि क्यारेक्टर छैन। त्यही भएर चाहिँ हामीले 1 देखि 255 सम्मका अङ्कहरू यहाँ लेख्नेछौँ। 1 देखि यसको लागि यहाँ राखौँ र कन्ट्रोलमा थिचौँ। कन्ट्रोलमा थिचेपछि त्यो प्लस माथि अर्को प्लस देखिएको छ प्लस गयो फेरि थिचौँ प्लस आयो फेरि प्लस गयो कन्ट्रोलमा थिचौँ फेरि प्लस आउँछ। अब यसलाई ड्र्याग गरौँ आवश्यकता अनुसार 255 सम्म 20 सम्म भयो। पचास भयो। 144 भयो। 203 भयो। 292 सम्म भयो। तर हामीलाई चाहिएको 255 सम्म मात्रै हो। अब फेरि हामी फर्क्यौँ र अब यहाँ क्यारेक्टर के रहेछन् त हेरौँ। इज इक्वल टु क्यारेक्टर यो सङ्ख्या इन्टर गरौँ। अब यसलाई डबल क्लिक गरौँ। यहाँ विभिन्न क्यारेक्टरहरू प्राप्त हुनेछन्। ल यो क्यारेक्टरहरू प्राप्त भए र हामीलाई चाहिने 37 मा पर्सेन्टेज
38 मा एन्ड, त्यसै गर्दै गर्दै 48 मा 0, 49 मा 1 गर्दै गर्दै 65 मा ए, 65 मा ए, 66 मा बी, अर्थात् 65 पछाडि हाम्रो अल्फाबेट सुरु हुँदैछ। भनेपछि हामीलाई चाहिने एबिसिडी 65 बाट सुरु भएको छ। यदि हामीले यहाँ 65 लेख्ने हो भने 65 र त्यसैलाई ड्र्याग गरौँ र यसलाई फिल गरौँ, फिल सिरिज। ल अब यस पछाडि हामी यहाँ क्यारेक्टर लाउँ। हाम्रो क्यारेक्टर हो इज इक्वल टु CHA ट्याब क्यारेक्टर। यही 65 लाई क्लिक गरौँ, इन्टर गरौँ, ए आयो र यसैलाई डबल क्लिक गरौँ। ल हेरौँ त एबिसिडी क्रमशः आएको छ। यसरी एबिसिडी प्राप्त भएको छ। अब सिम्बल नम्बर यहाँ लेखौँ, अहिले फर्मेटमा लेखौँ। राइट क्लिक गरेर फर्मेट सेल्समा क्लिक गरे पनि भयो, अथवा हाम्रो यो जेनरल, यो नम्बर ग्रुपमा यहाँ जेनरल देखिएको छ अहिले, यसको सानो ड्रप डाउनमा क्लिक गरेर यहाँ हामी धेरै फर्मेटिङहरू देखिरहेका छौँ। यसमा यो तल मोड नम्बर फर्मेट्समा क्लिक गऱ्यौँ भने फेरि अघिकै डायलग बक्स देखिनेछ, जसको कस्टममा क्लिक गर्ने, कस्टममा क्लिक गरेर यहाँ 0 लाई सेलेक्ट गर्ने र माथि यहाँ आवश्यकता अनुसार 0 थप्ने। 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 10 करोडसम्मको मैले यहाँ डिजिट लेख्ने भएँ र यसलाई ओके गर्ने भएँ। अब त्यस पछाडि यहाँ आवश्यकता अनुसार हामी नम्बर राख्नेछौँ। हाम्रो एक्सेलको अन्तिम रो भनेको 10,48,576 भएकोले मैले यही अङ्कलाई छाने यहाँ र त्यस पछाडि यसलाई यहाँ हेरौँ 2वटा 0 देखिएको छ। अब रिमाइन्डरमा कति हुने हो, यसको लागि हामी मोड फङ्सन युज गर्नेछौँ, एमओडी मोड फङ्सन। अब यसैलाई यो अङ्कलाई 26 ले भाग गर्दा, कमा 26 ले भाग गर्दा कति शेष आउने रहेछ हेरौँ, 22 आउने रहेछ। 22 शेष आउने रहेछ, तर 22 आउने रहेछ र यो 22 भनेको यसलाई हामीले अल्फाबेट यहाँ निकाल्न सक्दैनौँ, किनभने 22 भनेको हाम्रो यहाँ क्यारेक्टर फङ्सनमा हेरौँ त 22 भनेको यस्तो सिम्बल छ। हामीलाई यस्तो सिम्बल होइन, हामीलाई एबिसिडी चाहिएको छ। त्यसकारण हामी के गर्छौँ भन्दा यहाँ हाम्रो अल्फाबेट भनेको 65 बाट सुरु हुने भएकोले 65 बाट सुरु हुने भएकोले यहाँ 65 हेरौँ, यहाँ 65 हाम्रो अल्फाबेट 65 बाट सुरु हुने भएकोले हामी हरेक अङ्कमा चाहिँ 64 थप्नेछौँ, शेषमा 64 थप्नेछौँ। यो शेषमा 64 थपिसकेपछि, यो शेषमा 64 थपिसकेपछि हामीलाई चाहिने अल्फाबेट यहाँ प्राप्त हुनेछ। भनेपछि यसका लागि के गरौँ, अल्फाबेटको लागि इज इक्वल टु क्यारेक्टर यो रिमाइन्डरमा हामी 64 थप्नेछौँ, 64 थप्नेछौँ, इन्टर। यसो गरिसकेपछि यहाँ भी देखिएको छ, यसरी भी देखिएको छ। अब यसैलाई हामीले क्रमशः ड्र्याग गर्दै लाँदा फिल सिरिज गरौँ र अब यसलाई पनि ड्र्याग गरौँ, यसलाई ड्र्याग गरौँ। यसका शेष कति रहनेछ हेरौँ, यसमा 22, यसमा 23, यसमा 24, यसमा 25, यसमा 00, किनभने 26 ले भाग गर्दा निशेष भाग गएमा 26 शेष रहँदैन, 00 आउँछ। त्यसरी फेरि 1, त्यसरी 2, 3, 4। अब यो 1 भनेको ए हो, यो बी भनेको 2 भनेको बी हो, सी भनेको 3 हो र 4 भनेको डी हो, त्यसै गरी 22 भनेको भी हो। भनेपछि अब यसलाई डबल क्लिक गरौँ। ल यसरी र यहाँ हामीले देखिरहेका छौँ जहाँ 0 छ त्यहाँ चाहिँ @ छ, तर यो यसको सट्टामा हामीलाई चाहिँ
जेड चाहिएको थियो त्यो चाहिँ कसरी प्राप्त गर्ने होला हेरौँ। अझै यसलाई हामीले तन्कै हेरौँ। यसलाई डबल क्लिक गरौँ। यहाँ एउटै नम्बर दोहोरिएको हुनाले हामी यसलाई फिल सिरिज गरौँ। अब हेरौँ आवश्यकता अनुसार हामीले फिल सिरिज गर्दा यहाँ चाहिँ आवश्यकता अनुसार हामीलाई अल्फाबेट प्राप्त भएको छ। भनेपछि यहाँ अझ जेड प्राप्त गर्नको लागि के गर्ने होला यसको लागि र यहाँ हामीले 64 थप्ने कुरा बुझिसक्यौँ होला। 64 अब जस्तो यहाँ हेरौँ। यहाँनिर हामीले त्यो 64 थप्या थिएन भने के हुने थियो होला त? यसमा एक मात्रै छ। हामीले यो सेललाई अथवा यो नम्बरलाई 26 ले भाग गर्दा 26 ले भाग गर्दा त्यहाँ शेष एक मात्रै रह्यो र यहाँ आवश्यकता अनुसार हामीलाई ए चाहिएको थियो। एक भनेको हाम्रो क्यारेक्टरमा त यस्तो क्यारेक्टर छ, यस्तो चिन्ह छ। हामीलाई चाहिँ चाहिएको ए चाहिएको हुनाले यहाँ चाहिँ एक होइन 65 हुनु पर्थ्यो। 65 हुनलाई यहाँ एक मात्रै भएकोले शेष एकमा हामीले 64 थप्नु पर्ने भएकोले हरेक रिमाइन्डरमा हामीले 64 थपेको। यहाँ तल हेर्न सक्छौँ हाम्रो सिम्बोलमा 65 पछाडि मात्रै 65 मा ए छ भनेपछि एकले त ए आउँदैन। त्यसकारण एकमा हामीले 64 थप्नु परेको। हरेक सेलमा हामीले 64 थपेका हौँ। अब यही कुरालाई यसलाई मैले डिलिट गरेँ। अहिलेलाई कन्ट्रोल शिफ्ट र डाउन एरो थिचेँ। यसलाई मैले डिलिट गरेँ। डिलिट र अब डाइरेक्ट एकैचोटि हामीले रिमाइन्डर नहेरिकन एकैचोटि अल्फाबेट हेर्नेछौँ। अल्फाबेटका लागि इज इक्वल टु क्यारेक्टर र मोड फङ्सन सँगै एकैचोटि युज गर्छौँ। अब यो सेलमा हामी थोरै सुधार गर्नेछौँ जसबाट हामी यहाँ जेड प्राप्त गर्न सक्दछौँ। यसका लागि हामी इफ कन्डिसन युज गर्नेछौँ र यहाँ फर्मुलामा एडिट गर्नेछौँ। डबल क्लिक यहाँ इफ सेन्टेन्स राखौँ। इफ ट्याब मोड ट्याब यो सेललाई 26 ले भाग गर्दा 0 इज इक्वल टु 0 आएमा जेड प्राप्त होस्। जेड ल अब यसलाई इन्टर गरौँ। इन्टर ल अब यसलाई डबल क्लिक गरी हेरौँ। यहाँ जेड प्राप्त भएको छ र तल पनि हेरौँ। जहाँ 26 ले निशेष भाग जान्छ त्यहाँ चाहिँ र यसका लागि अझै यसलाई लम्ब्याउँ। हेरौँ। यसलाई पनि वाइ अझै लम्ब्याउँ। ल यसरी 26 ले निशेष भाग जाने ठाउँमा जेड प्राप्त गर्न सकिन्छ। र अब फाइनली यी दुईटै रिजल्टलाई एकै ठाउँ कसरी राख्ने, एउटै सेलमा कसरी राख्ने भन्ने सवालमा हामी कन्क्याटिनेट फङ्सन युज गरेर प्राप्त गर्न सक्दछौँ। कन्क्याटिनेट यहाँ अलग अलग अवस्थामा रहेका छन् भने यो दुईटैलाई हामी एकै ठाउँ कसरी राख्न सक्छौँ यसका लागि हामी अल्फाबेट भन्ने यसलाई हामी उडाउँ। एकै ठाउँ राख्दैछौँ। सिम्बल नम्बर फाइनली हाम्रो यो सिम्बल नम्बरलाई एउटै सेलमा कसरी राख्ने हेर्दैछौँ। सिम्बल नम्बर यसका लागि इज इक्वल टु पहिलो सेल एन्ड भनेको शिफ्ट र 7 थिच्ने एन्ड बिचमा स्पेस चाहिन्छ भने हामी स्पेस राख्न सक्दछौँ। डबल कोट त्यसरी फेरि डबल कोट स्पेस राखेर डबल कोट राख्यौँ। अब
अब दोस्रो नम्बरलाई अल्फाबेटलाई छानौँ एन्ड र फेरि दोस्रो अल्फाबेटलाई छानौँ। अब इन्ट्रो गरौँ र हामीले यहाँ देख्न सक्दछौँ नम्बर छ, नम्बर पछाडि बिचमा स्पेस छ र त्यसरी अल्फाबेट छ। अब यसैलाई तल ड्र्याग गरौँ। यसरी हामीले सिम्बल नम्बरमा नम्बर र अल्फाबेटसँग एकैसाथ प्राप्त गर्नेछौँ र आशा छ मलाई यो भिडियो तपाईहरुले मन पराउनु भयो भने यसलाई शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।